भनेको थियो होइन, तर प्रत्यक्ष आफ्नै घरभित्र भयो, तपाईँहरूले आउनुभयो, रिपोर्टर टिप्नु लानुभयो, प्रचार गरिदिनु भयो, धन्यवाद छ। तपाईँ चाहिँ कमल श्रेष्ठको जेठा दाइ होइन? जेठा दाइ माइला जेठा हजुरसँग चाहिँ जुन अहिले जुन अपराधी छरिएको कमल श्रेष्ठ हजुरको भाइ कहिले कहीँ दाजुभाइको डिस्कस हुन्थ्यो हजुर? अहिले डिस्कस नभएको मसँग चाहिँ नभएको 3 वर्ष भयो है, जुन आमाले चाहिँ मलाई के भयो भने यो जग्गा आमाको नामको जग्गा उसले म तपाईँको वृद्ध भत्ताको लागि काज बनाउँछ बेलबार जाउँ भनेर चोरी पास गरेछ। त्यो चोरी पास गरेर बुहारीको नाममा लेखाएको 10 वर्ष पछाडि थाहा पाएँ मैले। अनि आमाले भन्नुभयो कि पहिला आएर म जग्गा तिमीहरूलाई सबै भाइलाई बराबर दिएको छु, तर मैले तिम्रो बुवाबाट जे होस् आफ्नो आमाबाबुको भाग राखेको थिएँ, त्यो जग्गाको नाम निशान केही पनि छैन, सोधखोज कसैले गर्दैन, तिर पनि तिरेको छैन, मलाई थाहा छैन। अब त्यो जग्गाको अब तिरो तिर्नेबारे अब धनीबारे के छ कसो छ मलाई थाहा छैन। 9-10 वर्ष भयो बुवा खस्नुभएको, अब मैले त्यो जग्गा छ भन्ने मेरो मनमा छ, तर अब कहाँ के भएको छ, अब कान्छाले के गरेको छ मलाई त नाम पनि त्यो जग्गाको लागि आउँदैन। मेरो नाममा अब नामसारी हुनुपर्ने जग्गा हो, अब नामसारी गरेको पनि थाहा छैन, अब गरिएको छैन। अदालतमा चाहिँ अब त्यो जग्गाको लागि चाहिँ नामसारी गर्नु भनेर नाम लिएर गइएको छैन। त्यही भएको कारणले लु जेठा छ र तैँले एकपल्ट हेरिदिनु पऱ्यो भन्नु, अनि जग्गा चाहिँ सकेको होला, मैले गएर के गर्नु के हेर्नु भने होइन। अनि अब कहाँ गएर हेर्ने त, ठिकै छ म एकपटक अहिले काममा बिजी छु, अलिक अब 2-4 दिनमा म एक्लै गएर हेर्छु त्यस विषयमा। हेर्न सकिन्छ, सोधपुछ गर्न सकिन्छ, तर अब आमाले बा उहीँ गएर सिन्चर गरेर खुस्काउनु भएको छ, सहिसाब गरेर के हो कसो हो म त्यसको फर्मुला सबै हेर्छु र तपाईँलाई सुनाउँछु भने। अनि अब मेरो घरमा कहिले कहिले पोथ्री गइरहनु हुन्थ्यो, अनि अब म यहीँ बस्थेँ पहिला, तर म 72 सालदेखि चाहिँ 72 सालदेखि पोथ्री बसेँ। त्यहाँ घर सानो बनायो शिखर चौकमा, अनि त्यहाँबाट अब जेठा सर अब बिजनेस गर्ने, अब बिजनेस गर्नमा म पनि काम गर्न सक्ने ठिकै छ भनेर म निउँदै बस्छु। यता खेती पनि आफैले गरिन्छ र अनि ओजरै गरिन्छ भनौँ न, उहाँ बस्ने भनेर ढुकै होइन, हप्ता एकपटक काम पर्दा प्रत्येक दिने यतै पनि हुन्छ। अब यता कामको त यतै खाना नि खाने, अनि उता जाने आमा छोराको पनि यहाँ त अब यहाँ आउँदा दिनु भेट पनि हुने, त्यही पल्लो घर वल्लो घर अब यस्तै क्रमहरू चलिरहेको थियो। र अनि बेलबारी गएर बुझेँ, बेलबारी गएर बुझ्दा त कहाँ आमा बुवाको जग्गा त कान्छी बुहारीको नाममा पो छ, देउका श्रेष्ठको नाममा सबै भाइभरको जग्गा, भाइभरको जग्गा सबै। कति कठा रहेछ जग्गा? 15 कठा 18 कठा 9 दुर माटो अंश पण्डामा छुट्याएको चाहिँ हामीहरू छोराहरूलाई 15 कठा राखेर, अनि 18 कठा 10 दुर आमा बाबुको नाममा 2-3 कठा बढी राख्दा केही पनि हुँदैन। त्यो जग्गा के हुन्छ त, अब दाजुभाइको सल्लाहले अब पालन पोषण गर्न खुवाउने कि सबैले बराबर बाँड्ने कि खर्च बराबर बोकेर होइन, पछि त्यो अन्तिम कालमा हुने कुरा हो भन्ने हिसाबले मैले बढिराखेको, मैले जेठाद्वारा मैले नै त्यहाँ त्यो हिसाब किताब बसेर बाबुआमालाई धेरै राखेको त अब त्यहाँ त जग्गा त छैन, 15 कठा 10 दुर 9 दुर मात्रै माटो छ, 3 कठा त्यो पनि हराएको छ, तर 3 कठा बहिनीहरूलाई दियो भन्ने पनि मैले बुझेको छु। ल ठिकै छ, 3 कठा हामीले झगडा गरेर फाइदा छैन, तर आमा बाबुको नामको जग्गा किन कान्छी बुहारी किन गयो? अचम्म लाग्यो होला, अचम्म। अब त्यो त बुवाको नाममा आमाको नाममा सार्नुपर्ने सौरा भएर मात्रै अनि कान्छी बुहारीले जानुपर्ने
अनि मेरो बालो अनि घर सरक आएँ अनि यहाँ आएँ अनि आमालाई यतै घरमा बोलाएँ मैले अनि के गर्नुभएको तपाईँले गएर यसो गरिदिनु भएको रहेछ तपाईँ बेकारमा छोरालाई यो हेर्दै त्यो हेर्दै भनेर दुःख दिनुभएको छ अब हामीले खोज्ने कुरो भएन म 35 सालमा छुटेको छोरो अब यो भनेको 72-73 कुरो हो 73-74 अथवा 76 कुरो 76 मुद्दा हालेको यस्तो कुरोहरू हो अब हामीले गर्ने ठाउँ छैन तपाईँ आफै जे जे गर्नु खान लाउनु पा आउनु भएकै छ सन्तोषले बसे नि आमाको विचार अब खोज्दा पनि आमाको विचार हामीले भन्नु केही छैन किनभने कान्छा भाइले एकदमै सफाइ गरेर दिने र आफूले खाए लागेको सफा गरेर बिहान बेलुका सन्तोषले खुवाउनु भयो भने खुवायो भने त होइन हामीले भन्नु नि केही छैन किनभने आमा पाल्नु भएको छ तपाईँको त्यो विचार रह्यो म चाहिँ अब सामाजिक विचारमा सबैको विचारमा त्यसलाई मिलाएर सटल भन्नु खोजेँ मैले होइन अनि आमाले त्यही भने कहाँ हुन्छ पहिला पहिला त धेरै माया गर्यो निकै नै खानामा पनि विचार गर्यो तर अहिले हेर्दैन मलाई म एकदम अन्तिम भएको छु भन्नुभयो ठिकै छ तपाईँ विचारले के गर्नुहुन्छ त जग्गा मेरो फितिपास हुनुपर्छ भन्नुहुन्छ कि कहाँ के गर्नुहुन्छ भन्ने विषयमा गयो त्यहाँबाट अनि मैले सोधेँ पनि आमाले आफ्नो मन्जुरीले दिएको कुरो तपाईँहरू दाईहरूको खुसीले हुँदैन म गर्दिनँ भन्नु कान्छा भाइले मैले कुरो राखेँ भनेपछि त्यसो भने उल्टै अनि अब बुहारी त अब अर्का छोरी भयो होइन आफ्नो भाइलाई नै निजी त सोध्नु पऱ्यो नि अनि बुहारीले भन्नु मेरो राम्रो आफ्नो खुसीले गर्दा कुरो हामीहरू फर्काउँदैन तपाईँले यहाँ कोट्याउने कनाउने विचारधाराले यहाँ नबस्नुहोस् तपाईँ केही पनि छैन बुहारीले पनि भनिदियो हक अधिकार मेरो छ भोलि होसियार गर्नु हेर्दै गर्नु सोचेर बस्नु त्यसो भन्नु पाइँदैन आमा बाबाको जग्गा हो भाइलाई त भाइ भाग सबैले पाएकै छौँ नि भनेर म अहिले अलिक सम्झाएँ पनि अनि म निस्किहालेँ त्यहाँबाट निस्केँ अनि त्यस्तै हुँदै हुँदै आमाले अनि होइन मेरो जग्गा फिर्ता हुनुपर्छ यसले त वृद्ध भत्ता मलाई चाहिँ दर्ता गराउँछु अब आमाले वृद्ध भत्ता पाउने समय आयो ए भनेपछि आमालाई चाहिँ वृद्ध भत्ता लगेका रहेछन् भनेर पो बेलबार त एकपटक लगेर यसो थित्नु लायो थिएपछि तपाईँ काम सक्यो बाहिर बस्नु भन्यो अनि बेलुका आयौँ आउँदाखेरि अब यता पथरीमा पनि पाउने ठाउँमा पनि थिचायो भनेपछि चाहिँ अनि मलाई धेरै सक लाग्यो अब काम त सकेकै छ अनि ल त अब के गर्ने भन्दाखेरि अब नगरपालिकामा दिने जग्गा म फर्काउँछु मैले पाउनुपर्छ यसरी यसले जबरजस्ती चोरी पास गरेर लानु पाउँदैन भनेर नगरपालिकामा 3-4 महिना भिडियो नगरपालिकामा एक दिन पनि हाजिर भएन त्यहाँबाट पुलिस पठाइयो नगर पुलिस आए होइन अनि माथि इलाका पुलिसलाई नै उसले फोन गरेर पठायो भेटेन अनि त्यस्तै गर्दा गर्दा अनि गाउँमै घरमै वार्ड अध्यक्षहरूलाई जिम्मा दियो त्यो कुरो उपले वार्ड अध्यक्षहरूलाई जिम्मा दिँदा त्यहाँ पनि मिटिङ बस्यौँ हामीहरू एक दिन तर अब वार्ड अध्यक्ष वार्ड सदस्य र म चाहिँ त्यहाँ भेला भइयो अरू पनि छिमेकीहरू भेला भए तर उनीहरू लग्नु छ भने बिहानै भाग्यो उहाँहरू उपस्थिति नै भएन भाग्यो भनेपछि कति वर्ष पछाडि चाहिँ त्यो कान्छी बुहारीकोमा सरेको कुरा हजुरलाई थाहा भयो सरेको त तपाईँको 9-10 वर्ष पछाडि 10 वर्षको मुद्दा कटेपछि माई गड 10 वर्ष चाहिँ असोज कार्तिकमै सकिएको थियो भने हामीहरूले चाहिँ मैले चाहिँ पुष्माको मात्रै माघ फागुनमा मात्रै थाहा पाएँ 10 वर्षपछि थाहा पाएँ 10 वर्षपछि त्यही त अहिले अब अनि त्यहाँबाट त्यस्तो गर्दै गर्दै अब 2 वर्ष जति मुद्दा चल्यो अब उपले चाहिँ अब नगरले चाहिँ जिल्लामा जा भन अब नगरले जिल्लामा जा भने म गएँ अनि 2 वर्ष चलेपछि त्यो जाने बेलामा के भन्नु एकपटक हामीले थानामा फेरि मिटिङ राख्यौँ प्रहरीले पक्रेर लग्यौँ त्यतिखेर चाहिँ कान्छा भाइले के भन्यो भने 12 कटा नौधुर माटो आमाको म खान्छु म दिन्न 5 कटा जग्गा मेरो नाममा छ 10 कटा मैले बेसी सक्ने 15 कटा पाएकोमा
त्यो 5 करोड चाहिँ आमालाई दिन्छु भनेर एउटा मन्जुरी नाममा कागज गर्छ। भोलिबाट आएर लातले खान्छु यो फल्ने झिङ्नी म दिन्न भनेछ। झन् छ अब जानु खोजेको जिल्लामा झन् त्यसो भनेपछि त जानु पऱ्यो अनि त्यही रिपोर्ट लिएर गएर दियौँ। अहिले यसै पालि भर्खरै न्यायाधीशले त्यो कुरोहरू चाहिँ उसले दिएको माटो आमालाई 5 करोड दर्ता गरिदिउँ र 5 करोड दर्ता गरिदिएर धनभुजन निकालिदिने ठिकै छ फैसला निकाल्दै भनेर फैसला निकालिदियो। हजुर फैसला निकालेपछि उसले फिल्चेकमा पठायो। हजुर यही 9 गते माघको 9 गते फिल्चेक आयो। हजुर जग्गा ठिक छैन, बाघ खाइसकेको छ जग्गा, बाघ कसैलाई दिएको छ, बाघ कस्तो ठाउँ छ भनेर त फिल्चेक पठायो उहाँको कर्मचारी जिल्लाबाट। अनि 9 गते मुजुल्का गरेर लग्यो, 11 गते बेलुका आमा हरायो। त्यहाँदेखि अनि मैले चाहिँ 11 गते थाहा पाइनँ, 12 गते थाहा पाइनँ, 13 गते मेरो मामा खस्नु भयो मङ्गलबारेमा। हजुर अनि 13 गते जानु पऱ्यो अनि हाम्रो श्रीमान श्रीमती रोटोले पोथीबाट उता गइयो। हजुर अब घर आउने यहाँ त कुरो भएन अनि उहाँ गएर मामाहरूले अब खोज तलास गरेपछि अब छोरा चाहिँ आइसक्नु भयो आमा खोइ भन्नुभयो। होइन म त पोथी बजार बस्छ मलाई के थाहा मामा, अब भन्नु पऱ्यो नि त होइन जस्तो छ सही कान्छाकोमै बस्थे। अनि ठिकै छ सही हजुर आइसकेको छ होइन अर्को कुरो जस्तै तपाईँको कान्छा घटना चाहिँ घटाउँछ होला जस्तो चाहिँ लाग्थ्यो त्यस्तो होइन। अब अहिलेसम्म पाल खाएको अहिलेसम्म अब गाली बेजोतीहरू चाहिँ आमाले कहिले कहिले सुनाउनु हुन्थ्यो गाली बेजोतीको र अब यो ज्यान माग्ने धम्कीहरू चाहिँ मैले कहिले पनि सुनेको धेरै नगर राणी फल्ने चिन्ने तँलाई मारेर चाहिँ यही आँगनमा खाल खानेर फुर्छु होलीमा गाड्छु भन्ने यस्तो यागत कुराहरू सुनिन्थ्यो। अब कस्तो कस्तो मान्छेले त मार्नु सकेको छैन, लाग्नुपर्छ 5-7 जना एउटा मान्छे मार्नलाई, कुखुरा चल्ला त होइन मार्दैन होला, अब यस्तो घटना हुँदैन होला भन्ने म चाहिँ सोध्थेँ। अनि यो घटनाको बारेमा अब अन्तिम भाइले यसो गर्दैन होला भन्ने नै गर्दैन होला भन्ने सोध्थेँ। अब उसले किनभने खाइन पानी त सबै खाएको छ नि त, अब बिन्दु भत्तादेखि लिएर सबै कान्छाको हातमा। अब साइलाको साइला भाइ अपाङ्ग छ, उसको नि अपाङ्ग भत्ता आउँछ त्यो पनि कान्छाको हातमा। अब बिन्दु भत्ता र यता अपाङ्ग भत्ता चाहिँ बराबर जस्तै आउँछ हेर्नुहोस्। अनि त्यस पछाडि त्यो पनि उनीहरूको हातमा जग्गा जमिन 1.5 बिघा जग्गा आमा र कान्छाको ए साइलाको त्यो कान्छा भाइले नै 1.5 बिघा खाएको। अनि त्यो भएको कारणले अब त्यस्तो हुँदैन होला यिनीहरूको गालमुखान कोही कुरोहरूमा भयो होला ठोठास भन्ने म याद नगर्ने अब भन्दै गर्छु त्यस्तो कुराहरू सहनुपर्छ। उसले राम्रो गरेको हुनुपर्छ समाजको अगाडि चाहिँ उसले यातना दिएको थाहा पायो अथवा कुनै कसुरेर थाहा पायो भने चाहिँ बाँकी चाहिँ हुँदैन भन्ने म सोचेको थिएँ। तर यो घटनाहरू अब हुन्छ भनेर यहाँ थाहा नभएको अब अस्ति यो 10-11 गते अब सोमबारको दिन भनौँ न यही सोमबार अब पोथी जानुभयो आमा बजारतिर जानुभएको रहेछ बिहानै बजारबाट आएर त्यहाँबाट मेरो घरबाट निस्केर खाना खाएर सँगै आयो 8-9 बजी। म चाहिँ धान सुकाउन आएँ यहाँ धान सुकाएँ दिनभरि अनि सोमबार दिन मिलमा लगेँ, मिलमा जाने बेला अनि त्यहाँ धान सुकेँ कि भन्दा यहाँ आउनु भएको थियो। अनि म चाहिँ अटोमा धान लोड गरेर सुँ लगेँ, बाइक यहाँ थियो हाम्रो श्रीमान श्रीमती 2 जना आएको थियो। अनि आएर त्यसरी लगेँ, लाँदाखेरि आमा यहाँ आउनुभयो त्यतिकै मलाई कुरोहरू सोधेर फेरि फरकै फर्किनु भएछ। एउटा कुरो लाटेलाई कुटेछ आज म उता जाँदा भन्नुभयो, आँखा झन्डै फुटाएको छ यहाँ यत्रो चोट छ भन्नुभयो। अनि कुटेकै हो नि मुसेल त अब गर्नुपर्छ, अब कहीँ ठोक्यो होला अपाङ्ग मान्छे उहाँको दाजु कि भाइलाई दाइ हो अनि लाटेको आँखा झन्डै फुटाएछ अनि म त भन्नु नि आएको औषधि पनि लगाइदिनु पर्ने छैन भन्नुभयो। अब औषधि छ भने मलाई मेरो केही लगाइदिनुहोस्, अब ठुलै सुनेको छ भने लानुपर्छ ठाउँमा, नभएदेखि म भोलि यता आउँछु होला मलमसम्म केही होला घरमा ल्याइदिन्छु पनि भने आमा। अनि आमा यहीँ बसिरहनु भयो, म सुँ अटोमा गएँ गएँ उत्यो घरको अटोमा छिमेकीको अटो छ धान लोड गरे भने खुदीको यहाँ उहाँ लोड गरेर अनलोड गरेर अनलोड गरेपछि यहाँ बाइक थियो लु आउँछौँ रातभर भने अब साँझको बेला 5 बज्न आँदैछौँ।
अनि गयो गएपछि अब भोलिपल्ट नाम बिसाएर उता वापस गएँ वापस गएपछि आमासँग यहाँ भेट्ने कुरो भएन बुधबार दिन भेटिएन बिहिबारको दिन मात्रै हल्ल खल्ल हुँदै अब यो स्थितिसम्म आइपुग्यो मामाको त्यो अब लास सजग गर्ने स्थिति मामाको त्यो कार्यक्रम नहुने थियो त्यो दाह संस्कार नहुने थियो भने अहिलेसम्म थाहा हुने थिएन किनभने मेरो आमा उता कहिले झापातिर पनि पुग्नुहुन्थ्यो कहिले कहाँ पुग्नुहुन्थ्यो तर कसैलाई भनेर कहिले जाने कहिले नभन्ने त्यस्तो पनि थियो तर अब उहाँ गएर चाहिँ म फलाना ठाउँ आएको छु खै त्यहाँ लाटेर के गर्यो होला यसो याद गरिदिनु है खान दिन्छ दिँदैन यसो देखदेख चाहिँ गर्दै भयो तिमीहरूले पनि भन्नुहुन्थ्यो फोनबाट अनि त्यहाँबाट अब त्यस्तो हुँदाहुँदै अहिले यो गति आएर अब जस्तै मैले भने अन्तिम शरण चाहिँ आज अब हिजोदेखि चाहिँ अब आफ्नो जातजातिको दाजुभाइको संस्कार अनुसार हामीहरू यहाँ बसेको छौँ कोरा कोरा ढिकुरो उठाएर बसेपछि अब हामीहरू बाहिर निस्किनु हुँदैन र अब काम हिजोदेखि चाल्छ म चाहिँ भनेको यी घट्ने आमाको चाहिँ माइलो छोरो परेँ अब यथार्थ कुरो भनेको चाहिँ मेरा ठुलो दाइले भनिहाल्नुभयो जम्मै अब यो सत्य तथ्य यसको गाली बिजेती भनेको चाहिँ जहिले नुन खोसार्ने हो जहिले छर छिमेकी जोसुकैले पनि थाहा पाएको सानातिनादेखि लिएर ठुलोले पनि अब यसले गाली बिजेती त अत्याधिकै गर्नु मलाई पनि धर्ना दियो भनेर चाहिँ दुई चार दिन अगाडि नै भन्नुहुन्थ्यो त्यो सोमबारको दिन पनि निक्लिनु भएको थियो मङ्गलबार त्यसरी हराउनु हुने रहेछ अब सोमबारको दिन निक्लेर भन्नुहुन्थ्यो अनि माइला मलाई त साह्रै गाली गर्छ अब म के गरौँ होसेला त आयो अब कहिले आउँछ ढिलो गरिदियो बुढाबुढी मान्छे भनेर चाहिँ भन्नुभयो अनि ठिकै छ त अब तपाईँ किन आत्तिनुहुन्छ यत्रो वर्ष वर्ष भइसक्यो अब चाहिने यो बिस्तारै हुन्छ होला हाम्रो हतार ल्याउँदैन अदालतको कुरो हो अब मम्मीले त्यस्तै छोरो चाहिँ हामी जस्तो झत्ता ज्याउरालाई रोज्नु भएन त्यस्तै पटक पटक पहिले पनि अब भर्याङ तान्दियो के तान्दियो इत्यादि भन्दै तपाईँ चाहिँ नै हो त्यो घटना नि भएको सही भर्याङ सर्याङ खुच्काएर लडाएर त्यो भर्याङले पनि कुच्याएको अब रेली मेरै छोरो नातिहरूले जोगाएको बचाएको त्यो भर्याङबाट उठाइदिएको कमलजीले कमलले गरेको थियो पहिले पनि त्यस्तो हुँदाहुँदै पनि तपाईँ चाहिँ त्यही छोरोलाई अगालेर चाहिँ सबै थाहै नपाए हामी चाहिँ नाति नातेन दाजुभाइलाई पनि थाहै नदिकन तपाईँ चाहिँ त्यतैतिर कोल्टिनु भयो आज यो दुःख खै म अब कति सुनाउनुहुन्छ कति सुन्नु तपाईँको पछि लागेर कति हिँड्नु म हामीहरू दाजुभाइ मान्छे देख्दा पनि के भन्छ अब के गर्नु त्यस्तै भइगयो त मेरो बुद्धि पनि त्यस्तै आइगयो मैले थाहा पाइनँ अब तेरो बाबुको मृत्यु दर्ता पछाडि मेरो नाममा सार्ने भनेर चाहिँ गएको हो अब यो कुरो मैले कहाँ थाहा पाएर यहाँ लगाइदिनु आमा भन म अनपढ मान्छे हुनु नै अनपढ हो अनपढ मान्छे म यो अथामा मैले हालेँ आज चाहिँ दस एघार वर्षको अन्दरमा मलाई चाहिँ पालन पोषण दबाई उपाय सबै मलाई चाहिँ नगरेको कारणले गर्दाखेरि यो खोज्दा नै थाहा पाएँ छोरो अब म के गरौँ भन्दै हुन्थ्यो अब केही गर्नु पर्दैन तपाईँले चुलाई गर्नु भुक्ने कुकुरले टोक्दैन होला किन दस दाना दुध खुवाएर चाहिँ हुर्काएको सबैलाई भन्दा धेरै दुध खुवाएर हुर्काएको छोरो तपाईँ त्यो चिन्ता नगर्नुहोस् हामीहरू छौँ यत्रो समाज छ अब नगरपालिका वडा कार्यालय गाउँ गाउँदेखि लिएर वडा कार्यालयदेखि लिएर जिल्ला अदालतसम्म पुगेको कुरो यसले यो घटनाहरू घटाउँदैन होला भनेर त्यसरी प्रोत्साहन दिएको मैले मङ्गलबार आइतबार उही झर्नु भएको थियो शनिबार पनि झर्नु भएको थियो तपाईँकै घरमा मेरै घरमा त्यही मङ्गलबार मात्रै भेट नभएको मसँग म जस्तै अहिले अब प्रमाणित भएको छ नि त तपाईँको खल्सा भाइ होइन मैले त्यसले गरेको आमाको यस्ता खालको हरकत गतिविधि होइन अब आफ्नै तपाईँको भाइ होइन यस्तो दिनानु दिन नेपालमा घटना भइरहेको छ अरूबाट होइन आफन्तबाटै यो घटना पनि तपाईँहरूको आफन्त बिच भित्रैको व्यक्तिबाट स्वीकार भएको अवस्था छ हजुर यस्ता जुन हरकत गर्ने यस्ता भनौँ न अपराध गर्ने व्यक्तिहरूलाई चाहिँ नेपाल सरकारले वा कानुन चाहिँ कस्तो खालको यसलाई चाहिँ मेरो चाहिँ एकदम भित्री आत्मै सम्बन्धमा अब अरू थोक दया माया होइन आमा आफ्नो जन्म दिने दस दाह्र
10 महिना कोखमा राखेर 10,000 दुध खुवाएर हुर्काएको अब इत्यादि कर्ममा चाहिँ खट्दै आएको मम्मी हुनाले यो चाहिँ मेरो लागि चाहिँ यो नेपाल सरकारले चाहिँ नि आजीवनसम्म त्यसलाई चाहिँ नि तुरुन्तै फाँसी दिनुपर्छ कि आजीवनसम्म चाहिँ यसलाई कारवाही हुनुपर्छ यसको जीवनभरि रहनुपर्छ यो भन्ने यहाँको यो आफ्नै भाइ भए अपराधीलाई एकदम कडाभन्दा कडा हुनुपर्छ त्यसको संलग्नहरू अरू पनि यहाँ शङ्काजनक भएकाहरूलाई तानेर सख्त कडा कारवाही गर्नुपर्छ ए भनेपछि छोरो एक्लै कमलले एक्लैले होइन अन्य पनि संलग्न छ यस घटनामा भन्ने यहाँहरूको आशंका छ हजुर हजुर एकदम छ के छ परिवारै भित्रबाट हो कि साथीभाइ कता कहाँ यो परिवारभित्र त त्यतिकै भइहाल्यो एकै घरमा अब अन्त पनि दायाँ बायाँ छ यसको एक्लै यसले कदापि गरेको अरे त्यही र त अनि तपाईँहरूको जग्गाको उयसमा चाहिँ आमालाई चाहिँ उचालेर चाहिँ यो यस्तो हुन पुग्यो भन्नेहरू दायाँ बायाँहरूले पनि बोलिरहेको छ नि अन्य व्यक्तिहरूले बाहिरको व्यक्तिहरू के यसको बारेमा अलिकति भन्नुहोस् न जो दाजुभाइकै यो जग्गाकै बारेमा चाहिँ खिचातानीको बारेमा गर्दाखेरि आमा बिचमा आउनु पर्यो भन्ने खालको कुराहरू गरिरहेको छ नि बाहिर बाहिर वास्तविकमा चाहिँ त्यो जग्गाकै कारण हो किनभने अब त्यही जग्गाको प्रबन्ध गरेर पनि ठ्याक्क जानु जिल्ला अदालतबाट अब आइतबार जानुभएको अब सोमबार हुनुहुन्छ मङ्गलबार हुनुहुन्छ रातमा हराउनु भयो जग्गाकै कारण हो मेन चाहिँ जग्गाकै मेन चाहिँ जग्गाकै कारण हो हस् त हजुर हजुर।